स्वस्ति श्री गणेशाय नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा बालकृष्ण प्रभुलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणका श्री चरण कमलमा प्रणाम गर्दै साथै ज्ञान मार्ग युट्युब च्यानलको माध्यमद्वारा हामीलाई हेरेर बस्नुहुने समस्त श्रोता महानुभावहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। हामीले हिजोको प्रसङ्गमा सुनेका थियौँ सुकदेव स्वामीको जन्म कथा। अस्तिको दिन हामीले सुनेका थियौँ भगवान प्रभु परमात्मा श्री कृष्ण कस्तो हुनुहुन्छ भन्ने बारेमा। आउनुहोस् अब हामी आजको कथामा प्रवेश गरौँ। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसस्वाद कुशल सौनको ब्रवी। ध्यान दिएर सुन्नुहोस् सज्जन, एक समयको कुरा हो। सौनकादि 88,000 ऋषिवरहरू एउटा ठाउँमा ध्यान गरिरहनु भएको थियो, तर उहाँहरूको मन बार बार विचलित भइरहेको थियो। ध्यानमा मन गइरहेको थिएन। हामी पनि ध्यानमा बस्छौँ, तर मनले हाम्रो धेरै कुरा सोचिरहेको हुन्छ, ध्यान गरिरहेको हुँदैन। सौनकादि 88,000 ऋषिहरूको पनि यस्तै भएछ। मन चञ्चल भयो, मन एक ठाउँ केन्द्रित भएन। अब के गर्ने त? कहाँ गएर जप गर्ने, कहाँ गएर यज्ञ गर्ने, कहाँ गएर चाहिँ भजन कीर्तन गर्ने भनेर सोचिरहनु भएको थियो। तिनै सौनकादि 88,000 समूहबाट एकजनाले भन्नुभयो कि जो ब्रह्म बाबा भएको ठाउँमा, ब्रह्माजी भएको ठाउँमा उहाँले केही उपाय गरिदिनुहुन्छ। तब सौनकादि 88,000 ऋषिहरू ब्रह्माजी भएको शरणमा जानुभयो, ब्रह्माजी भएको ठाउँमा जानुभयो। ब्रह्माजीलाई गएर सोध्नुभयो, गुरुदेव हामीले जहाँ ध्यान गर्छौँ, जहाँ जप गर्छौँ, जहाँ तपस्या गर्छौँ, विघ्न बाधा उत्पत्ति भइरहेको छ, विघ्न बाधा आइरहेको छ। त्यस कारणले गर्दा हजुरले आज हामीलाई यस्तो एउटा स्थान बताइदिनुहोस् जुन स्थानमा हामीले ध्यान गर्दा, जुन स्थानमा हामीले भगवानको भजन गर्दाखेरि हामीलाई कुनै पनि प्रकारको विघ्न बाधा नआओस्। तब ब्रह्माजीले एउटा निमी नाम गरेको चक्र थियो, त्यो चक्रलाई छोडिदिनु भयो र सौनकादि ऋषिहरूलाई भन्नुभयो, अरे ऋषिवरहरू हो, यो चक्र अगाडि अगाडि गइरहेको छ, यो चक्रको पछाडि पछाडि हजुरहरू जानुहोस्। यो चक्र जहाँ गएर विश्राम लिन्छ त्यो ठाउँमा हजुरहरूले सत्सङ्ग गर्नुहोस्, यज्ञ गर्नुहोस्, जप गर्नुहोस्, भजन गर्नुहोस्, कुनै पनि प्रकारको विघ्न बाधाहरू आउनेवाला छैन भनेर ब्रह्माजीले एउटा निमी नाम गरेको चक्र छोडिदिनु भयो। कथा ध्यान दिएर सुन्नुहोला। निमी नाम गरेको चक्र अगाडि अगाडि बढ्दै गयो, पछाडि पछाडि सौनकादि 88,000 ऋषिहरू। निमी नाम गरेको जुन चक्र थियो त्यो चक्र गएर अरण्य भनेको जङ्गलमा विश्राम लिन थालो। निमी नाम गरेको चक्र अरण्यमा विश्राम लिएको कारणले गर्दा त्यो पावन क्षेत्रलाई नै नैमिषारण्य भनेर भनियो। त्यो नैमिषारण्यको पावन भूमिमा बसेर यज्ञ वै विष्णु यज्ञ गर्न थाल्नुभयो। सौनकादि 88,000 ऋषिहरूले हवन गर्नुभयो, भजन कीर्तन गर्नुभयो। त्यो नैमिषारण्यको पावन भूमिमा बसेर भगवानको चिन्तन गर्नुभयो, भगवानको मनन गर्नुभयो, पूजन गर्नुहुन्थ्यो। तर पूर्ण रूपले एक दिन ध्यानमा बसेको बेला सौनकादि ऋषिहरूले यस्तो देख्नु भएछ कि हामी त भजन गरौँला, हामी त कीर्तन गरौँला, तर अब कलियुगका जो जीवहरू छन्, कलियुगमा जसले जन्म लिन्छ उनीहरूको के हालत हुन्छ? कलियुगका व्यक्तिहरूले, कलियुगका जीवहरूले भगवानलाई भज्दैनन् भन्ने कुरो उहाँले बुझ्नुभयो। त्यस कारणले गर्दा चिन्तन गर्दै हुनुहुन्थ्यो, हवनबाट भएन, अब कुनै ज्ञानी व्यक्ति आउनुभयो भने केही सत्सङ्ग सुन्न पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। कथा सुन्नको लागि बहुत कुशल हुनुहुन्थ्यो, कथा सुनिरहन मन लाग्थ्यो उहाँहरूलाई। कथा, सत्सङ्ग, भगवानको भजन कीर्तन गर्न मन लागिरहन्थ्यो। जसले सज्जन मनमा सङ्कल्प गर्छ भगवानको चिन्तन गर्छु भनेर, जसले मनबाट सम्झन्छ भगवानलाई म भज्छु भनेर, जसले मन
सबै भगवान प्रति चढाउँछ उसलाई अवश्य पनि भगवानले दर्शन दिनुहुन्छ। सौनकादि 88,000 ऋषिहरूले सोच्नुभयो कुनै ज्ञानी गुरुको आगमन भएदेखि त कथा सुन्दा हुन्थ्यो, कथा सुन्ने थिए। कोही कथा सुनाउनेवाला गुरु आइदिए हुन्थ्यो, एकदम लालायित हुनुहुन्थ्यो, कोही आइदिए हुन्थ्यो, कसैले कथा सुनाइदिए हुन्थ्यो, कसैले सुनाइदिए हुन्थ्यो भनेर। सज्जन सुन्नुहोस्, हामीले पनि कथा त सुन्छौँ, हामीलाई पनि कथा सुन्न मन लाग्छ, तर कथा सुन्ने प्रमुख अधिकारी चाहिँ को रहेछ ध्यान दिनुहोस् है। एक ठाउँको कुरा हो, गाउँमा धेरैजना भेला भएर बस्नुभएको रहेछ। यसै एकादशीको दिन भजन कीर्तन गरेर भेला हुनुभएको रहेछ। त्यति बेला एकजना गुरु चाहिँ घुम्दै घुम्दै आउनुभएछ, धोती कुर्ता लगाउनु भएको थियो, निधारमा चन्दन थियो। सबै ती एकादशीमा जो भजन कीर्तन गरेर बस्नुभएको थियो जनसमूहहरू, उहाँहरूले ती गुरु आउने बित्तिकै भन्नुभएछ, गुरुजी आज हामी एकादशीको कथा सुन्न चाहन्छौँ, कथा सुनाइदिनुहोस् न। किनकि ज्ञानी व्यक्ति आउनुभयो, ज्ञानी आउने बित्तिकै भगवानको कथा सुन्ने इच्छा राख्नुभयो। गुरुलाई बस्नको लागि आसनको पनि व्यवस्था गरिदिनु भयो। गुरु आसनमा बस्नुभयो कथा सुनाउनको लागि भनेर। र पहिलो प्रश्न गुरुले भन्नुभयो सबै श्रोताहरूलाई, अरे भक्तजनहरू हो, हजुरहरूले भगवानको बारेमा केही जान्नु भएको छ? यदि जान्नु भएको छ भने हात उठाउनुहोस्। तब सज्जन त्यहाँ भेला हुने सबैले हात उठाउनु भयो, हामीले जानेका छौँ, हामीले जानेका छौँ भने सबैले। त्यो जो गुरु हुनुहुन्थ्यो ती गुरु तुरुन्त ओर्लिनु भयो, ओर्लिएर जानुभयो आफ्नै बाटो, अघि जुन बाटो जाँदै हुनुहुन्थ्यो। त्यति बेला सबै भक्तजनले भन्नुभयो, गुरुलाई त हामीले कथा सुनाउनको लागि भनेर राखेको थियौँ व्यासासनमा, गुरुजी त उठेर जानुभयो त। एकजना त्यही समूह मध्येको व्यक्तिले भन्नुभएछ, सायद हामीले सबै भगवानको बारेमा जान्दछौँ भन्यौँ, त्यस कारणले गुरु जानुभयो। एकपल्ट हामी अनुरोध गरेर गुरुलाई बोलाउँ र भनौँ सबैले हामी केही जान्दैनौँ भनेर। सबै श्रद्धालु भक्तजनहरू फेरि गुरुजीको पछि पर्नुभयो, गुरुजी हामीलाई माफ गर्नुहोस्, एकपटक अब आएर हजुरले कथा सुनाइदिनुहोस्। गुरुजी आउनुभयो, फेरि व्यासासनमा बस्नुभयो। गुरुजी बसेर फेरि प्रश्न गर्नुभयो, हजुरहरूले भगवानको बारेमा केही बुझेको छ? सबैले हात उठाउनुभयो, हामीले केही बुझेको छैन गुरुजी, केही बुझेको छैन भगवानको बारेमा। फेरि गुरुजी उठ्नुभयो, उठेर निस्कनुभयो, जानुभयो। तब सज्जन भक्तहरूले विचार गर्नुभयो, गुरुलाई हामीले भगवानको बारेमा बुझेको छौँ भनेर भन्दा पनि जानुभयो, भगवानको बारेमा हामीले केही बुझेको छैन भन्दा पनि जानुभयो। के भन्दा चाहिँ गुरुले हामीलाई कथा सुनाउनुहुन्छ होला भनेर गाउँको जो गुरु हुनुहुन्छ प्रमुख, उहाँलाई बोलाउनु भएछ सबै भक्तजनले। गुरुजी हजुरले नै बताइदिनुहोस्, गुरुजीले भगवानको बारेमा केही बुझेको छौ भन्दा हामीले के भनौँ, किनकि गुरुजीबाट हामी कथा सुन्न चाहन्छौँ। तब गाउँको जो गुरु हुनुहुन्थ्यो उहाँले भन्नुभयो, यदि गुरुले आएर सोध्नु भयो भने भगवानको बारेमा केही जानेको छौ भन्नुभयो भने पनि नबोल्नु, भगवानको बारेमा केही जानेको छैनौ भन्दा पनि नबोल्नु भन्नुभयो। त्यस पछाडि फेरि गुरुलाई, गुरुजी एकपल्ट आउनुहोस्, कथा सुनाइदिनुहोस्। गुरुजी आउनुभयो, कथा सुनाउनको लागि प्रारम्भ गर्न लाग्नु भएको थियो। फेरि सोध्नुभयो, भगवानको बारेमा केही बुझेको छ? कोही बोलेनन् त्यति बेला। फेरि सोध्नुभयो, भगवानको बारेमा कसैले केही जानेको छ या नजानेको कोही छ? कोही बोलेनन्। तत्काल गुरुले भन्नुभयो, वास्तवमा कथाको अधिकारी त्यही हुन्छ जो मौन बसेर, जो शान्त बसेर कथालाई सुन्ने गर्छ। आज यहाँ सौनकादि 88,000 ऋषिहरू कथा सुन्नको लागि यति लालायित हुनुहुन्छ, हामी कथा सुन्न चाहन्छौँ भनेर मनमा यति उत्साह छ कथाप्रतिको, यति बडो श्रद्धा छ कथाप्रतिको। जब श्रद्धा मनमा उत्पत्ति हुन्छ, श्रद्धा भइसकेपछि श्रद्धा विश्वास रूपिणौँ, श्रद्धा जब विश्वास बढ्छ, श्रद्धाको जागृत हुन्छ, उहाँहरूको इच्छा शक्ति जब बढ्दै बढ्दै गयो, तत्काल सुतजी महाराज त्यहाँ प्रकट हुनुभयो। सुतजी महाराज त्यहाँ आउनुभयो, सुत गुरुजी आउनुभयो त्यहाँनेरि। गुरुजी आउने बित्तिकै सौनकादि 88,000 ऋषिहरूले गुरुजीलाई भन्नुभयो, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समाप्रभ सूताख्याहि कथा सारम मम कर्ण रसायनम। जब सुतजी महाराज आउनुभयो, सुतजीलाई देख्ने बित्तिकै सौनकादि 88,000 ऋषिहरू जराकजुरुक्कै उठ्नुभयो, उठेर आसन दिनुभयो, जलको व्यवस्था गरिदिनु भयो। सज्जन जीवनमा हामीले पनि अतिथि सेवा यसै गरी गर्नुपर्छ अरे।
केही कुरो हाम्रो घरमा छैन भने पनि घरमा आएका व्यक्तिलाई जल अवश्य दिनु अरे, 1 गिलास जल। हामीले आएको अतिथिलाई जल दिँदाखेरि त्यो पितृहरूले पाउँछन् भनेर गरुड महापुराणमा वर्णन गरिएको छ। आसन दिनु अरे बस्नको लागि, जो आए पनि हामीले कसैलाई निराशा बनाएर नपठाउनु अरे, कोही माग्ने आए भने पनि केही दिनु अरे। यही शिक्षा दिनुभयो सौनकादि 88,000 ऋषिहरूले हामीलाई। जब सुतजी महाराज आउनुभयो, सुतजीको बडो भव्य स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, 1650द्वारा पूजन गर्नुभयो, जल पिलाउनु भयो। त्यस पछाडि तुरुन्तै प्रश्न गर्नुभयो, अज्ञान ध्वान्त विध्वंस गुरुजी, हामी अज्ञानी छौँ, हामी मूर्ख छौँ, हामी केही पनि जान्दैनौँ, हजुर त सबै कुरा जान्नुहुन्छ, हजुर त कोटि सूर्य समप्रभ, करोड सूर्यको समान हजुरसँग प्रकाश छ। त्यस कारणले गर्दा गुरुदेव हजुरले हामीलाई कथा बताइदिनुहोस्, हामीलाई सत्सङ्ग सुनाउनुहोस्, जुन सत्सङ्गद्वारा भक्ति ज्ञान विराग आप्तो विवेको वर्धते महान, भक्तिको वृद्धि होस्, ज्ञान बढोस् र वैराग्यता मनमा आओस् र विवेक बढेर वर्धते महान महान विचारहरू हाम्रो मनमा जागृत होस्। संसारको माया मोहबाट पर भाग्न सकियोस्, माया मोहको दुनियाँमा पर्नु नपरोस्, यो संसारमा फेरि जन्मने फेरि मर्ने चक्रबाट सदा सर्वदाको लागि निस्किन चाहन्छौँ, त्यस्तो खालको हजुरले कथा बताइदिनुहोस्। यो कलियुग हो गुरुदेव। सौनकादि ऋषिहरू भन्नुहुन्छ, हामीले सुनेका थियौँ सत्ययुगमा एउटा मनुष्यको आयु 1 लाख वर्षको हुन्थ्यो अरे। सज्जन ध्यान दिएर सुन्नुहोस् है, यह घोरे कलौ प्रायो जीवस चासुरतामगत, यो त घोर कलियुग हो। जीवहरू असुर प्रवृत्तिका भइरहेका छन् आजको दिनमा। सौनकादि ऋषिहरू भन्नुहुन्छ, आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। हजुर ज्ञानी हुनुहुन्छ, हजुर सन्त हुनुहुन्छ, हजुर महान हुनुहुन्छ, किनभने सन्तहरूको काम नै त्यही हुन्छ, आफ्नो हानि होस् तर अरूको सधैँ भलो होस्, अरूको सधैँ जय जय होस्, आफूसँग होस् या नहोस् तर अरूको सधैँ होस् भन्ने जसको चाहना छ उनै सन्त हो। गुरुदेव हजुरप्रति यस्तै यस्तै चाहना छन्, त्यस कारणले हजुर ज्ञानी हुनुहुन्छ, हजुर सन्त हुनुहुन्छ। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। आफ्नो हानि चाहिँ नहोस् तर अरूको पनि काम बनोस्, अरूको पनि जय जय होस्, अरूको पनि कल्याण होस्, अरू पनि बाँचुन् म पनि बाँचौँ भन्ने जुन सोच छ त्यो सामान्य मनुष्य हो। सज्जन अरूको चाहिँ हानि होस् या अरूको चाहिँ हानि नहोस्, बरु आफ्नो हानि होस् भन्ने त महान भइहाल्यो, त्यो श्रेष्ठ भयो। त्यस पछाडि जुन व्यक्तिले आफ्नो पनि हानि नहोस् तर अरूको पनि हानि नहोस् भन्ने चिताउँछ, अरूको पनि हानि नहोस् भन्ने चाहना राख्छ, ऊ सामान्य व्यक्ति भयो। अर्कोलाई बिगारी आफू बनिनु त्यो राक्षसी काम हो। अरूलाई बिगारेर जो व्यक्ति आफू बनिने चक्करमा लागेको हुन्छ, अरूको जे सुकै होस्, अरूलाई जस्तो सुकै स्थिति आओस् तर आफूले रुपियाँ कमाउनु छ भन्ने या आफूले चाहिँ बाँच्नै पर्छ, आफू चाहिँ राम्रै हुँ तर अरू समाप्तै हुन सकिउन् भन्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति चाहिँ राक्षस प्रवृत्ति हो भनेर यहाँनिर वर्णन गरिएको छ। हामी मानव हौँ, हामी मनुष्य हौँ, हामीले राक्षसी प्रवृत्ति पाल्नु हुँदैन मनमा, यो कुरो यहाँ बताइएको छ। अर्कोलाई बिगारी आफू बनिनु त्यो राक्षसी काम हो। हामी धर्ममा रहनुपर्छ, राक्षस प्रवृत्तिको बन्नु हुँदैन, किनभने हामीलाई जुन मानव देह मिलेको छ यो देव दुर्लभ देह मिलेको हो, फेरि हामीलाई प्राप्त हुन्छ हुँदैन त्यो थाहा छैन। त्यस कारणले गर्दा मिलेको मानव देहद्वारा यो भवसागर तर्नुपर्छ हामीले। त्यसको लागि चाहिँ हामीले सत्सङ्ग गर्न आवश्यकता छ, भगवानको कथा सुन्नको लागि आवश्यकता छ। अनि व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। जसले व्यर्थै अरूलाई दुःख कष्ट दिने गर्दछ उसको नाम कसैले पनि जानेको हुँदैन। सौनकादि ऋषिहरू भन्नुहुन्छ, गुरुदेव हामीले सुनेका हौँ, हामी एक आपसमा सत्सङ्ग गरिरहन्छौँ, एकजनाले हामीलाई सुनाउनुहुन्छ फेरि हामी अर्कोलाई सुनाउँछौँ, यसरी हामी सत्सङ्ग कथाहरू गरिरहन्छौँ। हामीले सुनेका हौँ कि सत्ययुगमा एउटा मनुष्यको आयु 1 लाख वर्षको हुन्थ्यो अरे। सज्जन ध्यान दिनुहोस् है, यो वास्तविक कुरा हो। सत्ययुगमा एकजना मान्छेको आयु 1 लाख वर्षको हुन्थ्यो। सत्ययुग सकियो, त्रेतायुग जब लाग्यो एउटा सुन्ना घटेछ मनुष्यको आयुको।
एउटा सुन्ना घटेर त्रेतायुगमा एउटा मान्छेले 10,000 वर्ष बाँच्नु पर्थ्यो अरे, यो उसको आयु थियो। फेरि त्रेतापछि द्वापर युग आयो, फेरि एउटा सुन्ना घटेछ। एउटा सुन्ना घटेपछि 1000 वर्ष द्वापर युगको मनुष्यले बाँच्नु पर्थ्यो। यो शास्त्रको उमेर हो, शास्त्रले बताएको हाम्रो उमेर हो। त्यस पछाडि जब कलियुग आयो, कलियुगमा फेरि एउटा सुन्ना घटो, 100 वर्षको आयु मनुष्यको हुन्छ। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रात भई। 100 वर्षको आयु कलियुगको मनुष्यको हुन्छ। त्यसमा पनि हामीले 50 वर्ष चाहिँ सुतेर बिताउँछौँ अरे। भनिएको छ, खेल्दै बितिगो बाल्य अवस्था, तरुणीतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लीला, हरिकन भजने कुन हो बेला, भज गोविन्दम भज गोविन्दम, गोविन्दम भज मूढमती। आयु हाम्रो थोरै छ सज्जन, तर पनि हामी 100 वर्षसम्म पनि बाँचेका हुँदैनौँ। किन भन्दा हामी आफ्नै कारणले बाँच्दैनौँ। हामीले जीवनमा यो शरीरलाई कसरी रक्षा गर्ने भन्ने कुरो हामीले बुझेका हुँदैनौँ। एउटा कुरा याद गर्नुहोस्, बडो राम्रो कुरो छ। हामीले एउटा नयाँ गाडी किन्यौँ भने सोच्नुहोस् है, बडो राम्रो कुरा छ। हामीले शरीरलाई केही नगरेको कारणले रोगव्याधको उत्पत्ति हुन्छ। हामीले शरीरको लागि एक्सर्साइज नगरेर, शरीरको समय समयमा उपचार नगरेर, शरीरमा कसरी खाने, कसरी लाउने, कति बेला उठ्ने, कति बेला सुत्ने जुन दिनचर्या छ, यो बिग्रिएको कारणले गर्दा व्यक्ति सायदै धेरै रोगी हुन्छ। यो बिग्रिएकै कारणले गर्दा व्यक्ति छिटै मर्छ। एउटा हामीले उदाहरण यसरी बुझ्न सक्छौँ। हामीले एउटा नयाँ गाडी निकाल्दैछौँ भने, नयाँ कार किन्दैछौँ भने, ध्यान दिनुहोस्, कार किनौँ या बाइक किनौँ या बाइक किनौँ, जे किने तापनि हामीले नयाँ साधन निकाल्दैछौँ भने मालिकले भनेको हुन्छ यति वर्षसम्म यसको जिम्मा कम्पनीले लिन्छ, समय समयमा सर्भिस गराउनु होला, यो बुक पढ्नु होला, यो बुकको अनुसार हजुर हाम्रो कम्पनीमा आउनु होला, यसको सर्भिस गराइरहनु होला, यति वर्षको जिम्मा कम्पनीले लिएको छ भन्छ कुनै पनि गाडी निकाल्दा। अब सोच्नुहोस्, हामीले गाडी निकाल्यौँ, त्यो बुक लगेर च्यातेर फ्याल्दिउँ कतै, वा त्यो बुक हामीले हाम्रो साथमा राख्दै राखेनौँ, त्यो बुकलाई हामीले कहाँ फ्याल्यौँ त्यो हामीलाई नै थाहा छैन। हामीले गाडी कुदाइरह्यौँ, बहुत कुदायौँ गाडी, वर्ष दिन भयो हामीले सर्भिस पनि गराइएन, त्यसको लागि कहीँ लिएर पनि गइएन, चलिरहेछ, खुब चलायौँ हामीले। त्यस पछाडि राम्ररी गाडी बिग्रियो। अब कम्पनीमा लिएर जानुहोस्, कम्पनीमा लिएर गएर लु बनाइदिनु पर्यो हजुर भन्नुहोस्। त्यति बेला कम्पनीको मालिकले भन्छन्, भाइ तिमीलाई हामीले भनेको थियौँ समय समयमा आउनु, तब कम्पनी जिम्मेवार हुन्छ, तिमी त आएनौ, अब बिग्रिएछ तिम्रो, यसको जिम्मा कम्पनीले लिँदैन। यस्तै होला जस्तो लाग्छ मानव जीवन पनि। हामीले जुन मानव जीवन पाएको छौँ, मानव जीवन पाउँदैखेरिबाट गीताको पुस्तक हामीसँग छ, गीताको पुस्तक यो दुनियाँमा थियो, त्यो गीतालाई पढेर, त्यो गीतालाई अध्ययन गरेर त्यहाँ भएको अनुसार हामीले सर्भिस गर्ने हो भने, सर्भिस माने भोजन गर्ने हो, जल पिउने हो, उसले बताए अनुसार हामीले जीवनमा अनुसरण गर्ने हो भने हामीलाई यति धेरै रोग लाग्दैन थियो, यति धेरै व्याधि उत्पन्न हुँदैन थियो, जीवनमा भय उत्पन्न हुँदैन थियो, डर उत्पन्न हुँदैन थियो। हामीलाई किन यस्तो भयो त, किन हामी रोगी हुँदै गयौँ, किन हामीलाई आपत्ति विपत्ति पर्दै जान्छ भन्दा हामीले बुक पढेनौँ, आफ्नो जीवन हाम्रो तरिकाबाट चलायौँ। जब रोगले हामीलाई घेर्छ, जब रोगले हामीलाई समाउँछ, त्यति बेला हामीले पश्चाताप गर्नुभन्दा सिवाय अरू कुनै पनि कुरा छैन। मनबाट पश्चाताप मात्रै हुन्छ, गर्न हामी केही सक्दैनौँ त्यस पछाडि। त्यस कारणले गर्दाखेरि पनि सत्सङ्ग समयमै गर्नुपर्छ, भगवानको नाम समयमै जप्नुपर्छ, भगवानको चिन्तन समयमै गर्नुपर्छ। समयमै गरेको भगवानको चिन्तन, समयमै जपेको भगवानको नामको प्रभाव साह्रै धेरै हुन्छ सज्जन। यह घोरे कलौ प्रायो, यो त घोर कलियुग हो। यो कलियुगमा त भगवानको नामको जति महिमा छ, भगवानको नामको जति महत्त्व छ, त्यति दुनियाँमा केहीको पनि महिमा छैन।
कलियुगबाट पार हुनको लागि त भगवानको नाम अनिवार्य जप्नै पर्छ। भगवानको नामको नौकामा चढेर हामी यो भवसागर पार गर्न सक्छौँ। यो कलियुगको प्रमुख साधन हो भगवानको भजन। क्लेशाक्रान्तस्य तस्यैव 100 वर्षको उमेरमा पनि व्यक्ति क्लेशले आक्रान्त भएको छ, रोग व्याधिले सताएको छ, मान्छे बडो दुखी छ। हेर्नुहोस्, शौनकादि ऋषिहरू भन्नुहुन्छ अहिलेसम्म त हामी ठिक छौँ, तर हामीले भविष्यलाई विचार गऱ्यौँ। अब आउने समयमा व्यक्तिहरू क्लेशाक्रान्तस्य तस्यैव, व्यक्ति पीडामा हुन्छ, साह्रै धेरै पीडा हुन्छ कलियुगको व्यक्तिलाई। सानो तिनो समस्याबाट पनि चल्न सक्दैन व्यक्ति, समस्याको समाधान नखोजिकन ऊ आत्महत्या गर्नतिर लाग्छ। क्लेशाक्रान्तस्य तस्यैव, कुनै न कुनै दुःख, कुनै न कुनै पीडाद्वारा त्यो कलियुगको मनुष्य पीडित भइरहेको हुन्छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास भनिएको छ। कोही शरीर सम्बन्धी दुखी छन्, कसैको शरीर रोगी छ, कोही चल्न सक्दैन। हेर्नुहोस्, त्यो एउटा दुःख भयो। कोही मन दुखी, कसैको मन दुखिरहन्छ, मन दुखिरहन्छ, मन भत्भत पोलिरहन्छ, यो मनको दुखी भयो। कोही धन बिना रहत उदास, कलियुगको जीवहरू कति चाहिँ धन नभएको कारणले धन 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 भन्दा भन्दै एक दिन निधनलाई प्राप्त गर्छन्, तर धन भन्न छोड्दैन, यो धनद्वारा दुखी छन्। कोही कारोबार नचलेर दुखी छन्, कलियुगका मनुष्य दुखी हुन्छन्। कोही व्यवहार नचलेर दुखी हुन्छन्, कोही व्यापार नचलेर दुखी हुन्छन्, कोही आहार नचलेर दुखी हुन्छन्। हेर्नुहोस्, खानको लागि सबै कुरा छ, तर डाक्टर साहबले भन्नुभयो भोजन नगर्नु है, भोजन गर्नुभयो भनेदेखि हजुरको मृत्यु हुन्छ। अब भोजन गर्न पाएन उसले, त्यही दुखी छ व्यक्ति। कोही धन नभएर दुखी छ, कोही सम्पत्ति धेरै भएर पनि दुखी छ, कोही स्वस्थ नभएर दुखी छ, कोही अस्वस्थ भएर दुखी छ। कुनै न कुनै यो संसारमा दुःखले कहिल्यै छोड्दैन मनुष्यलाई, एउटा न एउटा दुःखले सदा सर्वदा समातिरहेको हुन्छ, मान्छेलाई दुखी हुन्छ। क्लेशाक्रान्तस्य तस्यैव, क्लेशमा व्यक्ति लागिरहेको हुन्छ, क्लेशले युक्त भएको हुन्छ मनुष्य। जति नै उसले म ठिक छु, म खुसी छु, म आनन्द छु भने पनि उसको हृदय आनन्द भएको हुँदैन। कलियुगको जीवको क्लेशले आक्रान्त भएको हुन्छ। शोधने किम परायणम, त्यस्तो जीवहरूको मन शान्ति गर्नको लागि, त्यस्तो जीवहरूको उद्धार प्राप्त हुनको लागि, त्यस्तो व्यक्तिहरूको पनि कल्याण हुने खालको हामीलाई कथा बताइदिनुहोस्। श्रेयसाम यत भवे श्रेय, श्रेय माने राम्रोमा पनि राम्रो, उत्तममा पनि उत्तम, पावनानाम च पावनम, यति राम्रो कथा बताइदिनुहोस्। कलियुगको जीवले यदि त्यो कथा सुनो भने मनमा भएका विकारहरू, चञ्चल भएको मनलाई केन्द्रित गर्न सकोस्, उसले केही गर्छु म अझै रहन्छु भन्ने खालको वातावरण बन्ने खालको एउटा कथा सुनाइदिनुहोस्, जसको कारणबाट उसले जीवन पनि जियोस् र कृष्ण प्राप्ति करम शाश्वत, भगवान कृष्णको प्राप्ति पनि उसलाई होस्, भगवानको प्राप्ति पनि होस् उसलाई। यस्तो खालको कथा, यस्तो खालको साधन बताइदिनुहोस्। तद्बदाधुना गुरुजी, हजुर त सबै कुरा जान्नुहुन्छ, हजुरले नजानेको कुरा केही पनि छैन। त्यस कारणले गर्दा हजुरले यो सबै कथा हामीलाई बताइदिनुहोस्। हामीले सुनेका हौँ चिन्तामणिले लोकको सुख दिन्छ, सुरद्रु स्वर्ग सम्पदम, कल्पवृक्ष जो हुन्छ, कल्पवृक्षले स्वर्गको सम्पत्तिलाई पनि दिने गर्दछ। तर प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम, यदि सद्गुरु प्रसन्न हुनुभयो भने वैकुण्ठ जुन योगीहरूको लागि पनि दुर्लभ छ, त्यस्तो वैकुण्ठ पनि जीवलाई प्राप्त हुन्छ। गुरुदेव, आज हजुरको हामीले दर्शन गरेका छौँ, हामी धन्य भएका छौँ। हजुरको दर्शनले नै हाम्रो पाप समाप्त भएको छ, मन पवित्र भएको छ। अब हजुरले हामीले भनेको कथा सुनाइदिनुहोस्। तब सूतजी महाराज भन्नुहुन्छ, गुरुजी भन्नुहुन्छ, प्रीति शौनक चित्तेते यतो वच्मि विचार्य च, सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। अरे शौनकादि ऋषिहरू, हजुरहरूले बडो राम्रो प्रश्न गर्नुभयो। आफ्नो लागि सोच्नु भएन हजुरहरूले, जो परहितको लागि सोच्छ वास्तवमा त्यही मनुष्य हो। आफ्नो लागि जसले सोच्छ त्यो त राक्षस हो, त्यो त पशु हो। एउटा बाँदरले पनि आफ्नो बच्चालाई, मरेको बच्चालाई
3-4 दिनसम्म आफ्नो पेटमा झुन्ड्याएर राख्छ, त्यस पछाडि जसरी छोडेर हिँड्छ, त्यस्तो पशु बन्नु हुँदैन। मनुष्यले परहितको कुरा सोच्नुपर्छ, मनुष्यले परहितको कुरा सोच्नुपर्छ। हजुरहरू वास्तवमा परहितको कुरा सोच्नुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भनेर सुतजी महाराजले धन्यवाद दिनुभयो। यतो बच्मे विचार्य छ, हजुरहरूले जुन प्रश्न सोध्नु भएको छ त्यसको म उत्तर दिनेछु, बडो विचार गरेर बडो राम्रो कुरा दिनेछु। मैले सकेसम्म सर्व सिद्धान्त निष्पन्नम, सबै शास्त्रहरूको जुन सार वस्तु छ त्यसलाई निकालेर म हजुरहरूलाई सुनाउने प्रयास गर्नेछु, जसबाट चाहिँ संसारको भय समाप्त हुन्छ। व्यक्ति कुनै न कुनै भय, कुनै न कुनै डरमा, संसार कलियुगको जीव जुन छ कुनै न कुनै डर, कुनै न कुनै भयमा सधैँ आफ्नो जीवन बिताइरहेको हुन्छ भनेर यहाँनिर बताइएको छ। भक्त्यो घवर्धनम यच्छ, जसको कथाले चाहिँ भक्तिको वृद्धि हुन्छ, ज्ञानको वृद्धि हुन्छ र कृष्ण भगवान प्रसन्न हुनुहुनेछ र उसको हृदयमा भगवान कृष्ण आएर विराजमान हुनुहुनेछ। यस्तो कथा म बताउँछु। तदहम ते विदास्यामी सावधानतया शृणु। हे ऋषीश्वरहरू हो, हे सौनकादि 88,000 ऋषिवरहरू, हजुरहरूले यो कथालाई सावधान भएर सुन्नुहोस् भन्दै अहिलेको कथालाई यहीँनेरि विश्राम। हामीलाई पुरै सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक धन्यवाद भन्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हाम्रो ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला र हामीले दिएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न पनि नबिर्सनुहोला। सबैको जय होस्, सबैको मङ्गल होस्। भोलिको दिन फेरि हामी भेट हुने नै छौँ। ओम अस्तु।